यो समाचारको प्रायोजक एमआरएफ टायर श्री साई टायर जोन सात माइल भ्यू पोइन्ट कालेबुङ कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ। नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। कालेबुङ नगरपालिकाको सहयोगमा अनि आकाश कोअपरेटिभ आकाश पब्लिक सर्भिस कोअपरेटिभ सोसाइटीको एउटा तत्त्वावधानमा भनौँ, केही हप्ता अगाडिदेखि नै जुन प्रकारको प्रयास भइरहेको थियो कि कालेबुङको यो हाट बजारमा बिहिबारै पछि यो विशेष गरी लोकल फर भोकललाई एउटा तपाईँको प्रशय दिँदै त्यसलाई मुखरित गर्दै यहाँनिर हाट लगाउने बिहिबारे हाट लगाउने जुन प्रकारको एउटा प्रयास थियो त्यो आज प्रथम दिन आज यहाँनिर तपाईँको देख्नुहुन्छ। 18 तारिक आज बिहिबारको दिन यो पहिलो हाट आज लागेको छ अनि पहिलो हाट मोटामोटी अहिले बिहानदेखिको अहिलेसम्मको अहिले 10-11 बजीको समय हुँदैछ। अहिलेसम्मको टर्नओभर हेर्दाखेरि हाट अत्यन्तै सन्तोषजनक रहेको छ र प्रायः पर्यवेक्षकहरू जो हाट भर्न आउने मानिसहरूले पनि यो हाटलाई पहिलो दिन भए तापनि यसलाई सक्सेस या सफल रहेको मान्छेले बताइरहेको छ। प्रायः जति पनि कालेबुङ अनि कालेबुङदेखिको वरिपरिका जुन प्रकारको गाउँ बस्तीका जो तपाईँको बस्तीवालाहरू छन् है बस्तीवाला हटुवाहरू छन् जो अरू बेला पनि आउने गर्दछन् तर आज विशेष गरी बिहिबार यो बस्तीकै सागसब्जी लगायत जति पनि बस्तीमा यहाँ लोकलमा लोकलमा जति पनि जेनेरेट गरिएको जति पनि सामानहरू छ घरेलु उपभोगको सामानहरू छ त्यो सामानहरूलाई यहाँनिर तपाईँको राखिएको छ है राख्ने जुन उद्देश्य छ र विशेष गरी लोकल इन्टरप्रेनरहरूलाई जुन प्रकारले प्रशय दिने अनि बढावा दिने जुन उद्देश्य राखिएको छ र उद्देश्य यसको रहेको छ भनेदेखिको त्यसको सुरुवात आजबाट भएको कहीँ न कहीँ यहाँ देखिएको छ र विशेष गरी बस्तीका मानिसहरू जो यहाँ बेचबिखनको निम्ति आएका छन् उनीहरू पनि सन्तुष्ट र खुसी बनेको देखिएको छ। तर यसको यसलाई अलिकति सतही रूपले एउटा सजेसन या भनौँ एउटा विचारको रूपमा के आएको छ भनेदेखिको बस्तीको सामान त्यसै पनि महँगो त हुन्छ तर महँगो भए तापनि है तर यसको जुन प्रकारको दाम जुन छ मूल्य जुन छ भनेदेखिको यसलाई एउटा कन्ट्रोल एउटा नियन्त्रण गर्नु एउटा जरुरी रहेको देखिन्छ। अनि मूल्य कसरी नियन्त्रण गर्ने जसरी अन्य सामान्य दिनहरूको हाटमा तपाईँको थाहा छ नगरपालिकाले या यहाँको व्यापारी सङ्गठनले यो दामहरू प्रायः मूल्य माने मूल्यलाई एक हिसाबले नियन्त्रण गरेको हुन्छ तर आज यो बिहिबारको जुन हाट छ यो यसमा भनेदेखिको तपाईँको यो मूल्यलाई नियन्त्रण गर्ने कुनै यार्डस्टिक या भनौँ मापदण्ड यहाँनिर छैन। अनि एउटा यो कुरो छ यसलाई पनि ध्यान दिनुपर्ने देखिएको छ भनेदेखिको अर्को कुरो के हो भनेदेखिको यहाँनिर जति पनि विशेष गरी बस्तीको सागसब्जी लिएर आउने मानिसहरू छन् जो कृषकहरूको छन् है यहाँ दुई खालको तपाईँको व्यापारी जो छ व्यापारी दुई खालको देखिएको छ। एउटा व्यापारी हो जो आफै खेती गर्दछन् आफै खेती गरेर त्यहाँबाट उमारेर आफै आफ्नो डोकोमा या झोलामा सामग्रीहरू हालेर ल्याएर यहाँ बेचबिखन गरिरहेको छन् उनीहरू भए माने उनीहरूको एउटा यहाँ क्याटेगोरी यहाँ देखियो भनेदेखिको अर्को क्याटेगोरी देखियो कि कतिजना मानिसहरू यहाँ बेचिरहेका छन् तर उनीहरू खेती गर्दैनन् है उनीहरूले चाहिँ खेतीवालाबाट बस्तीवालाबाट जसले चाहिँ यो यो कृषि उत्पादन गर्छन् त्यहाँबाट ल्याएर है त्यहाँबाट एउटा दाममा लिएर आएर यहाँनिर त्यसको डबल या ट्रिपल दाममा बेचिरहेको पनि यहाँनिर देखियो। यो कुरोलाई यदि जुन यो आकाश पब्लिक सर्भिस कोअपरेटिभ सोसाइटीको जुन उद्देश्य छ यसलाई परिपूर्ति गर्नु हो भनेदेखिको यो जुन बिचौलिया जसलाई हामी बिचौलिया भन्छौँ मिडलम्यान भन्छौँ मिडल भेन्डर पनि हामी भन्ने गर्दछौँ यदि मिडल भेन्डरको जुन परम्परा जुन अन्य हाटमा रहिआएको छ यदि त्यस्तै यो रहने हो भनेदेखिको यो यसको बजारको मूल्य जुन छ यसलाई नियन्त्रण गर्नु धेरै हम्मे पर्ने गर्दछ। र एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि यो अर्ग्यानिक हाट होइन यो लोकल हाट हो। हजुर, लोकल हाट हो अर्ग्यानिक होइन अर्थात् यो जैविक हाट भनेदेखिको होइन किनभनेदेखिको यहाँनिर जति पनि उत्पादित जो सामानहरू राखिएको छ यो स्थानीय स्तरमा है हाम्रो गाउँ नगरपालिका क्षेत्र लगायत नगरपालिकादेखि बाहिरको जति पनि ग्रामीण क्षेत्रहरू छ त्यहाँबाट उत्पादित क्षेत्रहरू उत्पादित सामग्रीहरू यहाँनिर राखिएको छ र यस जैविक यस कारणले पनि होइन जैविक हुनुको लागि यसको निम्ति लामो प्रोसेस छ ठुलो प्रयास छ यसको निम्ति तपाईँको माटोको है सोइल टेस्टदेखि लिएर यसको विशेष गरी सर्टिफिकेसनको कुरा आउँदछ
है यसलाई यो होल क्षेत्रलाई नै एउटा सर्टिफाई हुनुपर्छ कि यो क्षेत्र चाहिँ अर्ग्यानिक हो या जैविक क्षेत्र हो भनेर माने त्यो प्रकारको एउटा प्रमाणीकरण हुनुपर्दछ यदि प्रमाणीकरण यदि गरिएको छैन भने देखिको त्यहाँनिर त्यहाँनिर उत्पादित जति पनि उत्पादहरू छ त्यसलाई जैविक भनेर त्यसलाई मान्न सकिँदैन यहाँनिर धेरै यो आयोजक जो छ है यो कोअपरेटिभ सोसाइटी लगायत नगरपालिकाको पनि जुन ध्येय छ कि यहाँनिर विशेष गरी लोकलमा यहाँ स्थानीय स्तरमा उत्पादित सामग्रीहरू छ बिक्री गर्ने माने उत्पादन गर्ने पनि हाम्रैहरू होस् अनि यसको कन्जम्सन गर्ने पनि हाम्रैहरू होस् अनि विशेष गरी कालेबुङमा जो स्थानीय स्तरमा लोकल स्तरमा यस्तो सागसब्जी उमारेर अनि सागसब्जी बेचेर जो जीविका यापन गर्नेहरू छ उनीहरूलाई एउटा प्लेटफर्म दिने अनि उनीहरूलाई उनीहरूको जीवन स्तरलाई उनीहरूको आर्थिक स्थितिलाई अगाडि बढाउने एउटा मूल ध्येय राखेर यो तपाईँको हाट लगाउने प्रयास गरिएको हो र यहाँ विशेष गरी विभिन्न अहिले पनि मानिसहरूले भन्ने गर्दछन् जैविक बजार अथवा जैविक हाट भनेर भन्ने गर्दछन् यही कुरामा चाहिँ हामी सतर्क भने हुनुपर्नेछ किनभनेदेखिको यसलाई जैविक हो या होइन भन्ने कुरो यो हामी आफै आफूमा भन्न सक्दैन यो प्रमाणीकरण गर्नु पर्दछ किनभने तपाईँलाई थाहा छ है एउटा ब्रोइलरको चिङ्ना बस्तीमा लगेर पाल्दाखेरि त्यो लोकल कुखुरा हुँदैन त्यो ब्रोइलर नै हुन्छ है त्यसै कारणले गर्दाखेरि जति पनि आजको तारिकमा जति पनि हाम्रो गाउँ बस्तीमा जति पनि खेती किसान भइरहेको छ त्यसमा पनि जो आधुनिक जो रासायनिक खाद या भनौँ फर्टिलाइजरहरूको प्रयोग त्यहाँनिर भइ नै रहेको छ यति हो त्यो हाम्रै जग्गामा उत्पादन भएको कारणले गर्दाखेरि त्यसलाई हामीले हाम्रो आसान भाषामा हामी जैविक भनेर गर्छौँ तर वास्तवमा त्यो जैविक होइन हाम्रो हावा पानीमा हुर्काइएको वैज्ञानिक तरिकाबाट हुर्काइएको सागसब्जी या त उत्पादन हो भनेर हामीले मान्नुपर्नेछ किनभनेदेखिको हामी जैविक भनेर त्यो प्रकारको सर्टिफाइड जैविकको हामी यो मानदण्डलाई हामी त्यो प्रकारले हामीले परिभाषित गर्न सक्दैनौँ तपाईँलाई एउटा उदाहरण दिएर भन्न सक्छु म भन्न चाहन्छु कि छिमेकी राज्य सिक्किममा 2005-2005 सुरु भएको जैविक अभियान जुन थियो त्यो अभियान अहिले आएर लगभग उहाँहरूको अभियान जुन छ त्यो त्यसले सफलीभूत उहाँहरूको भएको छ काहीँ न काहीँ उनीहरू प्रमाणीकरण भएको छ सर्टिफाइड भएको छ तरै पनि त्यहाँनिर भएको जति पनि उत्पादनहरूलाई अहिले पनि मानिसहरूले शङ्काको नजरले हेर्छन् कि यो त्यहाँको एउटा शुद्ध रूपले प्राकृतिक हावामा माने उत्पादन गरेको यो चिजबिज हो र भन्ने पनि मानिसहरूको आशंका त्यहाँनिर रहेको छ तर प्रमाणपत्र अथवा प्रमाणीकरण भएको कारणले गर्दाखेरि सिक्किममा उत्पादित सिक्किमलाई एउटा जैविक राज्य भनेर भन्ने गरिन्छ त्यस कारणले गर्दाखेरि दर्शकबिन यो कुरोमा तपाईँहरू जति पनि हुनुहुन्छ है माने साग तपाईँको उपभोक्ताहरू तपाईँहरू हुनुहुन्छ तपाईँहरू कन्फ्युज नहुनुहोला यो कालेबुङ हाट बजारमा जुन सब्जी अथवा सागसब्जीहरू राखिएको छ यो लोकल उत्पादन हो यो सिलगढीबाट या सिलगढीको या अन्य जग्गाबाट आयात गरेको सागसब्जी या त सामग्रीहरू होइन तर यो हाम्रै कालेबुङमा कालेबुङको वरपरो है कालेबुङको सेरोफेरोमा उत्पादन गरेको यो उत्पादहरू हो भनेर तपाईँले यसरी तपाईँले बुझ्नुहोला भन्ने कुरो म तपाईँलाई बताउन चाहन्छु तर यो कतिवटा हाटको बजारको जुन प्रकारको नियम छ है यो नियमलाई पनि नियम अनुकूल गर्नको निम्ति यसलाई रेगुलेट गर्नको निम्ति यो पक्षहरूमा पनि कहीँ न कहीँ निगरानी या निगाह लाउनुपर्ने देखेको छ खैर आजको प्रथम दिनको यो हाट सफलतापूर्वक यहाँनिर चलिरहेको छ र सफलतापूर्वक नै मानिसहरूले सन्तोषपूर्वक यहाँ मानिसहरूले यो ग्राहकहरूले पनि है बजारवासी मानिसहरूले सन्तोषपूर्वक हाट भरिरहेको पनि यहाँ देखिएको छ हाट बजारबाट म रतन गुरुङ गोर्खा च्यानल धन्यवाद नेक्स्ट रुट अनलाइन ई गभर्नेन्स सर्भिसेस सेन्टर यहाँ रासन कार्ड भोटर कार्ड पासपोर्ट फुड लाइसेन्स ट्रेड लाइसेन्स लगायत इन्कम ट्याक्स रिटर्न्सको सेवा उपलब्ध छ नेक्स्ट रुट अफिस बिल्डिङ अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ